Tapi sebelah lain, Kristus Yesus kan amat jaya masih. Bisnis kali ya bihani samai, tapi ini malah permisi lihat sunder. Bihani samai dino bagus saja. Yus samai mana jiwu do permisi lah mahima os. Bisnis kali, tapi lah advance mah Happy Christmas. Hey, rap permisi lah mahima os. Aji yus sunder bihani samai, tapi restangga yus video marfat. Permisi kok jiwit bocan. Rakni Yesus ausur malah dino baik kok sa. Hey, Yesus lagi jiwu do permisi lah mahima os. Ani kisne bayar lah, sebelah lain. Permisi dari asis diun, rabisis gari aja ke bosan, kami sunnye cahon, mau tahu berapa sama yang jadi lina cahna, ay, ini entah apa sih dari precious sama itu cahn, rabisis gari aja mau ek dua ada sabda, jiwu do bosan lihat apa ini malah kiki kurusi kau sama, nih kurang lama, tahu berapa bisa merakna gari rakhe kucu, ay, rabisis gari kami yohuna, 15 mah kami, yesus mau nih permisi lihat apa ini malah cahy, haga sangat tulna gono bakal cah, yesus cahy दागको बोट हुनुहुन्छ है अनि तपाईं नि म चाहिँ आगार हुँ अनि जब तपाईं नि म परमेश्वरबाट अलग हुन्छ जब तपाईं नि म दागबाट अलग हुन्छ नि तपाईं नि मैले पाप गरि पठाउँछु भन्ने कुराहरु लेखिराखेको छ त्यसमा है अनि पाप चाहिँ के हो त भन्ने विषय म आज तपाईहरुको बीचमा राख्न गइराखेको छु पाप चाहिँ जब तपाईं नि हाम्रो आदिका मातापिताले जब आदिमा जब पाप गर्नु भयो परमेश्वरसित त्यो सम्बन्ध बिछोड भयो त्यहाँदेखि पापहरु सुरु भएको छ अनि त्यहाँदेखि लिएर तपाई नि मेरो पापहरु बढ्दै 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 गएर अहिले यो घडी सम्म अहिले यो युग सम्म धेरै पापहरुका कुराहरु आइराखेको छ अनि पाप चाहिँ बाइबलले भन्छ पाप दुई प्रकारका छन् है म बाइबलमा जान्छु यस घडी पाप दुई प्रकारको छ है एउटा पाप चाहिँ यदि तपाई नि म पश्चाताप गर्छु भने देखि अनि तपाई नि म परमेश्वरको अगाडि हामी चूर्ण हृदय लिएर हामी उहाँको अगाडि जान्छौं भने तपाईले मैले गरेको पाप जस्तै किन नहोस् परमेश्वरले क्षमा गर्नुहुन्छ अनि वचनले भन्छ चाहे त्यो पाप चोरी किन नहोस् चाहे त्यो पाप तपाईले मैले अनजानमा गरेको पाप किन नहोस् यदि सम्म कि व्यभिचार धरी परमेश्वरले क्षमा गर्न सक्नुहुन्छ तर एउटा यस्तो पाप हुन्छ जुन चाहिँ पाप चाहिँ तपाईले मेरो क्षमा हुन सक्दैन अनि त्यो पाप चाहिँ बाइबलद्वारा म तपाईलाई भन्न जान्छु है एउटा पापले चाहिँ तपाईले मलाई मृत्युसम्म पुर्याउँदो रहेछ त्यो पाप छ अनि त्यो मृत्युसम्म पुर्याउँदा चाहिँ कुन चाहिँ पापले चाहिँ तपाईले मलाई मृत्युसम्म पुर्याउँदो रहेछ के गर्दा चाहिँ तपाईले म मृत्युसम्म पुग्दो रहेछौ भन्दाखेरि चाहिँ जब तपाई अनि मैले पवित्र आत्माको कामलाई विरोध गर्छौ नि जब पवित्र आत्माको कामलाई तपाईले मैले पत्याउँदैनौ नि तपाई अनि म मृत्युसम्म पुग्दो रहेछौ धेरै प्रभुका दासहरू आदि उमेरमा नै उनीहरू मृत्युमा गएका कुराहरू हामी प्रशस्त मात्रामा थाहा पाउँछौं धेरै प्रभुका ठुलठुलो महान भक्तहरू है प्रभुको प्रभुले चलाउनु भएको उहाँका दासहरू पनि आदि उमेरमा नै उहाँहरू मृत्यु भएको छ परमेश्वरले आदिमा अनि परमेश्वरको आशिष चाहिँ तपाईं नि म चाहिँ प्रशस्तसँग लामो आयु बाँचेर परमेश्वरको वचनले भन्छ तिमीले आफ्नो नाथ पलातहरू देख्ने छौ तर किन परमेश्वरको दासहरू इसाईहरू किन चाहिँ आदि उमेरमा नै उनीहरू मरिराखेका छ भन्दाखेरि चाहिँ त्यो मृत्युसम्म पुर्याउने पाप जब उनीहरूले गर्छ नि उनीहरू चाहिँ मृत्युमा परिराखेको छ अनि मृत्युसम्म पुर्याउने पाप चाहिँ पवित्र आत्माको कामलाई विरोध गर्नुपर्ने विरोध गर्दाखेरि अनि पवित्र आत्माको कामलाई नपत्याउँदाखेरि अनि अर्को कुरा पवित्र आत्माको कामलाई जब उनीहरूले रोक्छ नि उनीहरू मृत्युसम्म पुग्छ हेर्नुहोस् है हामी मत्तीको सुसमाचार मत्ती सुसमाचारमा हेर्छौँ भने 12 को 31 र 32ले भन्छ पितालाई गरेको निन्दा पिताको विरुद्धमा गरेको पापहरू क्षमा हुन्छ पुत्रको विरुद्धमा गरेको पाप पनि क्षमा हुन्छ तर जसले पवित्र आत्माको विरुद्धमा पाप गर्छ नि त्यो क्षमा हुँदैन भनेर भनेको छ म अहिले बाइबल पल्टाउँदिन सायद तपाईहरूसित म यो समय मिल्दैन होला मत्ती 12 को 31 अनि 32मा तपाईले हेर्न सक्नुहुन्छ अनि पुरानो नियममा पनि हामी हेर्छौं भने देखि पवित्र आत्मालाई जब पुरानो नियमका दासहरूले है दुखित तुल्याउँथे नि जब पवित्र आत्मालाई दुखित तुल्याउँथे नि परमेश्वर धेरै रिसाउनु भएको छ इजरायलीहरूलाई हामी हेर्छौँ भने यसाया 63 को 10 पदमा हामी हेर्छौँ भने इजरायलीहरूले चाहिँ पवित्र आत्मालाई दुखित तुल्याएको छ अनि पवित्र आत्माले जब इजरायलीहरू दुखित तुल्याए नि परमेश्वर चाहिँ उनीहरूको विरुद्धमा लडाइँ गर्नुभयो भनेर भनेको छ हेर्नुहोस् है परमेश्वरको आत्मालाई चाहिँ पुरानो नियममा पनि अहिलेको यो नयाँ नियममा मात्र होइन अहिलेको यो युगमा मात्र होइन तर पुरानो नियममा पनि जब पवित्र आत्मालाई परमेश्वरको दास है प्रभुको जनहरूले जब उनीहरूले दुखित तुल्याउँथे नि परमेश्वर धेरै रिसाउनुहुन्थ्यो इजरायलीसँग पनि धेरै रिसाउनु भयो इजरायली त परमेश्वरले माया गरेको जाति थिए तर किन उहाँसँग परमेश्वर रिसाउनु भयो उनीहरूसँग परमेश्वर रिसाउनु भयो भन्दाखेरि चाहिँ उनीहरूले पवित्र आत्मालाई दुखित तुल्याएका थिए यसाया 63 को 10 पदमा हामी हेर्छौँ तपाईँले हेर्न सक्नुहुन्छ अनि म यो भन्न चाहन्छु धेरै क्रिस्चियनहरू अनि धेरै इसाईहरूले पवित्र आत्मा को हो पिता को हो
परमेश्वर यीशु को भन्ने कुरालाई पनि अझै सम्म उनीले थाहा गरिराखेको छैन अनि म तपाईलाई आज भनि दिऊ पुरानो करार हामी उत्पत्ति देखि लिएर हामी मलाकीको पुस्तकसम्म पिताको युग भनेर भन्छ अनि यता आएर तपाईको मत्ती देखि लिएर यहुन्ना सम्म चाहिँ यीशु परमेश्वरको पुत्र येशूको युग भनेर भन्छ अनि प्रेरित देखि लिएर अहिले यो घडीसम्म चाहिँ पवित्र आत्माको युग हो हेर्नुस् है पवित्र आत्माको युग हो अनि यो भन्न मिल्दैन कि पुरानो नियममा पवित्र आत्मा थिएन भन्न मिल्दैन थिए उनीहरू तर त्यतिबेलाको समयमा चाहिँ पवित्र आत्मा चाहिँ छनछनमा हेर्नुस् है छनछनमा चाहिँ आएर चाहिँ परमेश्वरको दासहरूसँग उनीहरू शक्ति दिन्थे परमेश्वरको दासलाई कहिले खाँचो पर्थ्यो परमेश्वरको दासलाई कहिले शक्तिको खाँचो पर्थ्यो त्यतिबेला चाहिँ पवित्र आत्मा छनछनमा आएर चाहिँ परमेश्वरको दासहरूमाथि ओर्लिन्थे भनेर भनेको छ हामी पुरानो नियममा हेर्छौँ भनेदेखि सिम्सन कहाँ परमेश्वरको आत्मा आएको छ सिम्सन म त्यसको लामो कथा म भन्दिनँ जब सिम्सन आफ्नो बाटोमा हिँड्दै गरेको हुन्छ है ओह्रालो जब जाँदै गरेको हुन्छ सिम्सनको अगाडि एउटा सिंह आएको छ अनि सिंह जब सिम्सनको अगाडि जम्का सिंहसँग जब सिम्सनको जब जम्का भेट भयो नि हेर्नुहोस् है परमेश्वरको आत्मा सिम्सनसँग सिम्सन कहाँ आयो भनेर भनेको छ अनि त्यो सिंहलाई चाहिँ सिम्सनले चाहिँ एउटा पाटो झैँ च्यातिदिएको छ भनेर भनेको छ पुरानो समयमा चाहिँ परमेश्वरको दासहरूसित पवित्र आत्मा छनछनमा देखा पर्नुहुन्थ्यो तर अहिले घडी चाहिँ पवित्र आत्मा तपाईँ मसित सधैँ बस्न चाहनुहुन्छ हेर्नुहोस् है अहिले यो समयमा चाहिँ यो युगमा चाहिँ पवित्र आत्मा तपाईँ मसँग सधैँघरि बस्न चाहनुहुन्छ तर धेरै मण्डलीमा धेरै अगुवाहरूले धेरै इसाईहरूले चाहिँ के भन्छ भनेदेखि नि पवित्र आत्मा चाहिँ मण्डलीमा बस्नुहुन्छ चर्च भवनमा बस्नुहुन्छ गिर्जा घरमा बस्नुहुन्छ भनेर भन्दछ तर होइन पवित्र आत्मा चाहिँ तपाईँ मसित व्यक्तिगतसँग बस्न चाहनुहुन्छ तपाईँ मसँग जब व्यक्तिगत बस्न चाहनुहुन्छ हेर्नुहोस् है जब तपाईँ म इसाई भयौँ जब तपाईँ मैले बप्तिस्मा लिएँ पवित्र आत्मा तपाईँ मसित आएको छ एउटा कुरा अनि जब पवित्र आत्मा तपाईँ मसित आयो नि तर धेरै इसाईहरूले धेरै प्रभुको दासहरूले जब संसारसित लोकप्रियता गरे जब संसारसित मित्रता गरे जब संसारकै हलमा उनीहरू जोते नि पवित्र आत्मा उनीहरूबाट हराएको छ अनि एउटा पन्जाबको नामी वक्ताले भन्नुहुन्छ पवित्र आत्मा आएको चाहिँ तपाईँ मैले थाहा गर्छौँ अरे है अनि पवित्र आत्मा चाहिँ आएको तपाईँ मलाई थाहा हुन्छ अरे तर कहिले गयो तपाईँ मसित मबाट तपाईँ मबाट कहिले चाहिँ पवित्र आत्मा गयो त्यो तपाईँ मैले थाहा गर्न सक्दैनौँ अनि पन्जाबको एउटा दासले त्यही कुरो भन्नुभएको छ हेर्नुहोस् है परमेश्वरलाई परमेश्वर पवित्र आत्मालाई जब तपाईँ अनि मैले दुखित तुल्याउँछौँ नि तपाईँ अनि म मृत्युको मुखमा पखिजान्छौँ अहिले भनिन्छ नि मान्छेहरू किन आदि उमेरमा मरे मैले अघि तपाईँलाई भने नि मान्छेहरू किन प्रभुको दास किन चाहिँ आदि उमेरमा क्यान्सरले मरिराखेको छ करुणाले मरिराखेको छ हेर्नुहोस् है धेरै धेरै रोग कष्टले मरिराखेको छ होइन यो बाइबललाई पल्टाउँदै जब तपाईँ मैले हेर्छौँ भने नि उनीहरूले चाहिँ पवित्र आत्मालाई दुखी तुलाइराखेको हुन्छ धेरै प्रभुको दासहरूले पनि परमेश्वरको आत्मालाई दुखी तुलाइराखेको हुन्छ पवित्र आत्माको कामलाई उनीहरूले पत्याउँदैन पवित्र आत्माको विरोध गरिराखेको हुन्छ त्यो कारणले गर्दा चाहिँ उनीहरूले चाहिँ मृत्युसम्म पुग्ने पाप गरेको हुन्छ अनि अर्को दोस्रो विषय हेर्नुहोस् है पहिलो मैले पवित्र आत्मालाई स्थान नदिँदाखेरि पवित्र आत्माको कामलाई नपत्याउँदाखेरि मृत्युसम्म जान्छ भनेर भने नि अनि दोस्रो नम्बर चाहिँ येशूलाई तपाईँ मैले बारम्बार क्रुसमा टाङ्छौँ नि बारम्बार परमेश्वरलाई अपमान गर्छौँ नि त्यसले पनि तपाईँ म मृत्युसम्म पुग्दो रहेछौँ येशूलाई हेर्नुहोस् है येशूलाई बारम्बार अपमान गर्दा पनि तपाईँ म चाहिँ बार बार त्यो मृत्युसम्म पुग्दो रहेछौँ